मित्रहरू नमस्कार, न्युज नलेजमा स्वागत छ। म करुण ढकाल। विश्वका सबैभन्दा खतरायुक्त विमानस्थलको सूची बनाउँदा टप फाइभभित्र नेपालको पनि एउटा विमानस्थल पर्छ। तपाईँलाई थाहा छ त्यो विमानस्थल कुन होला अनि त्यस्तो सूचीमा पर्नुको कारण के होला? यिनै प्रश्नको उत्तर हामी यो भिडियोमा खोज्दैछौँ। विश्वका सबैभन्दा खतरनाक एयरपोर्टको सूचीमा पर्ने नेपालको विमानस्थल हो तेन्जिङ हिलारी विमानस्थल। यो विमानस्थललाई लुक्ला विमानस्थल भनेर पनि चिनिन्छ। यो विमानस्थल नेपालको प्रदेश नम्बर एकमा पर्ने सोलुखुम्बु जिल्लाको खुम्बु पासाङ लामो गाउँपालिका स्थित लुक्ला बजारमा रहेको छ। यो विमानस्थल विश्वकै खतरनाक एयरपोर्टको सूचीमा कसरी पर्यो? खासमा अत्यधिक उचाइ, छिनछिनमा परिवर्तन भइरहने हिमाली मौसम, भिरालो र छोटो रनवे अर्थात् धावन मार्गका कारण यो विमानस्थल सबैभन्दा खतरनाक एयरपोर्टको सूचीमा परेको हो। यो विमानस्थललाई विश्वकै खतरनाक एयरपोर्टको सूचीमा पहिलो पटक हिस्ट्री च्यानलले राखेको हो। प्राइभेट फ्लाइ डट कम नामको वेबसाइटले पनि लुक्ला विमानस्थललाई विश्वकै सबैभन्दा खतरनाक एयरपोर्टको सूचीमा राखेको छ। लुक्ला विमानस्थल समुद्र सतहदेखि 9500 फिटको उचाइमा पहाडको काखमा रहेको छ। यो विमानस्थलको रनवेको एक छेउमा अग्लो ढुङ्गाको पर्खाल छ। रनवेमा दौडिँदै गरेको जहाज सही समयमा सही ठाउँमा रोकिएन भने सिधै यही पर्खालमा गएर ठोक्किने सम्भावना हुन्छ। अर्को छेउमा रनवे सकिन साथ गहिरो भिरालो जमिन छ। उड्ने अनि अवतरणका क्रममा सिस्सा गल्ती भयो कि सिधै मृत्युको मुखमा पुगिन्छ। लुक्ला विमानस्थल सबैभन्दा खतरनाक एयरपोर्टको सूचीमा पर्नुमा यो नै सबैभन्दा प्रमुख कारण हो। लुक्ला विमानस्थल नेपालको सबैभन्दा छोटो धावन मार्ग भएको विमानस्थल पनि हो। यो विमानस्थलको धावन मार्ग जम्मा 1729 फिट लामो छ। लुक्ला विमानस्थल सन् 1960 निर्माण भएको हो। यो विमानस्थल बनाउन सगरमाथाका प्रथम आरोही तेन्जिङ शेर्पा र एडमन्ड हिलारीले सहयोग गरेका थिए। उनीहरूकै सम्मानमा विक्रम सम्बत 2064 पुसमा यो विमानस्थलको नाम तेन्जिङ हिलारी विमानस्थल राखिएको हो। सगरमाथा आरोहण गर्न जाने आरोहीहरू अथवा सगरमाथा क्षेत्रमा घुम्न जाने पर्यटक काठमाडौँबाट यही विमानस्थलमा उत्रेर गन्तव्यतिर लाग्छन्।